हाम्रो काम सुनकार पनि छ। विशेष गरी हामी आज यो काँसी जिल्ला 22 पोदी भन्ने जुन ठाउँमा वर्ष 10 श्रेयाविको जुन हत्या भएको सन्दर्भमा हत्यामा संलग्न रहेका भनिएका व्यक्ति हाम्रो नेतृत्वमा छ र यसै सन्दर्भमा यहाँ घटनाको बारेमा जानकारीको लागि हामीले यहाँ बोलाएका थियौँ र कति पनि ढिलो गरिकन घटनाको सन्दर्भमा भयभरका प्रगतिका सम्बन्धमा जानकारी गराइदिउँ न। म प्रयोग कुमार राणा यो कास्की जिल्ला पोखरा 22 छवरा पोदी कोसिली निलाम आधारभूत माध्यमिक विद्यालयको सुनारले मामा घर कृष्णको सुनारको घरमा बस्दै आएकी मिति 75/8 बेलुका साँझ चाहिँ 5:30 बजेको समयमा विस्कुट किन्न भनी निस्केकोमा फर्किँदै नआएको हुँदा खोतलासको क्रममा ऐजन पोदी स्थित बरालहरूको कुल मन्दिरको पूर्वतर्फ भिरालो जङ्गलमा मिति 75/9 अन्दाज बिहान 9:30 समयमा श्रेय विकको चाहिँ कर्तव्य गरी मारेको अवस्थामा मृत लास चाहिँ फेला परेको सम्बन्धमा जिब्रा कास्कीबाट प्रणव प्रेमान गुरुङ र वडा प्रहरी कार्यालय बैदामबाट डिएसपी नवीन सिंह कार्की र म स्वयं त्यो घटनास्थलमा हामी पुगेर अनुसन्धान गऱ्यौँ र अनुसन्धान गर्ने क्रममा 9:30 अन्दाजी 8:30 समयमा निम्न अनुसारको विवरण भएको व्यक्तिलाई नियन्त्रणमा लिए अनुसन्धान गर्दा निजबाट घटना आएको सम्बन्ध चाहिँ यसमा स्वीकारिएको अवस्था छ। घटनामा सम्बन्ध व्यक्ति कुसुम पौड वर्ष 27 पोखरा महानगरपालिका प्रणाम 22 पुरी काम चाहिँ लेबर गर्ने र अनुसन्धानमा खुला आएको कुराहरूमा मिति 75/8 दिनको 11 बजेदेखि अहिले स्थित हेमबहादुर विकको पसल भट्टी पसलमा चाहिँ निज कुसुम पौडेल प्रकाश पौडेल लगायतका व्यक्तिले रक्सी खाएर चाहिँ बसेको र करिब 12 बजेसम्म रक्सी खाएर बसेको र बाँकी रक्सी लिएर उनीहरू माथि डाँडामा उदय केसीको घरमा चाहिँ उनीहरू चाहिँ पुगे र कुसुम लगायतले सुशील बराल प्रकाश बरालले राजकुमार विकले चाहिँ बसेर रक्सी खाए र 8:00 बेलुका साँझ उनीहरू 16:45 समयमा कुसुम पौडेल चाहिँ चुरो खिन्नला भनी रक्सी पिएको लिए चाहिँ रक्सी समय एक्लै तल झऱ्यो। सोही समयमा मृतक श्रेय विकास सुनार पनि मामा घरबाट तल एक्लै झरेको उसले देख्यो। त्यसपछि मामाको घरमा अन्दाजी 60-70 मिटर तल चाहिँ सानो एउटा चाहिँ मन्दिर छ त पुरानो घर रहेको स्थानीय स्थानमा निज कुसुम पौडेलले मृतक श्रेय विकालाई ₹5 चक्लेट खाऊ भनेर चाहिँ दियो। त्यसपछि तल फेरि 10 मिटर तल पुगेपछि एउटा पुरानो घर छ त्यहाँ पानी ट्याङ्की पनि छ त्यसमा फेरि बोलाएर यता छेउमा पुर्याउने 10 रुपियाँको प्रलोभन देखाएर उसले जबरजस्ती गर्न खोज्दा प्रतिकार गर्न खोजेपछि पानी ट्याङ्कबाट उसले चाहिँ तल झाडीमा चाहिँ ढकल दियो। त्यसपछि झाडीमा पुगेपछि बच्चा चाहिँ कुसुम चाहिँ मृत के अरे कपडा खोली जबरजस्ती गर्न खोज्दा मृत श्रेय विकको चिताउन थालेपछि निजाले चाहिँ हातले घाँटी थिचेर केही समयपछि बायाँ हातले घाँटीमा थिची दाहिने हातले चोरीवालाले चाहिँ मृतकको चाहिँ जबरजस्ती चाहिँ घुसाएको छ र त्यति बेलासम्म मृतक बेस अवस्थामा पुगेको र निज कुसुम पौडेलले मरिने ठाने त्यस रहेको ढुङ्गाले अनुहारमा टाउकोमा उपथारीपट्टि प्रहार गरी टाउको थिची चाहिँ झाडीमा बाँसगारी हुँदै मुख्य त्यहाँबाट छोडेर ऊ चाहिँ तल सडकमा निस्केको र मूल सडकमा पुगेपछि त्यहाँ रहेको मूलमा पानीको मूलमा चाहिँ हात धोएर पखाली चाहिँ चुरोट किनी घरमा खाजा खाने घरमा चाहिँ चुरोट किनी त्यहीँ बसिएको यस समयमा निज कुसुम पौडेलको शिरमाथि दुध किन्न निज खाजा घरबाट अन्दाज 30 मिटर माथि रहेको दिल बरालको घरमा निजलाई त्यो खाजा घरदेखि घर जाउँ भनी बोलाएको अवस्थामा यसरी चाहिँ हामीले चाहिँ उसलाई नियन्त्रणमा लिएका छौँ र यसले यस्ता यही अपराध चाहिँ कानुन बनाउने हामी हदेसम्मको चाहिँ त्यो कार्यलाई हामी कारवाही गर्छौँ। पत्र दिएको छ।